तपाईले गणतन्त्रवादी राजनीतिक शक्तिलाई चाहिँ निर्वाचनमा जान दिने, संवैधानिक राज संस्था हिन्दू राष्ट्र र राष्ट्रिय जनावर गाईको झण्डा लिएर चाहिँ चुनावमा जान नदिने भनेपछि तपाईले के राज संस्थावादी नेपाली जनतालाई उनीहरूको सार्वभौम अधिकार मत हाल्ने कुराबाट वञ्चित गरे हो? गणतन्त्रवादीलाई निर्वाचनमा जानका लागि अहिले निर्वाचनको टाइम भएको छ प्रशस्त गर्ने, अनि म संवैधानिक राज संस्थावादी शक्तिलाई चाहिँ मेरो विधानबाट यो हटा र त्यो हटा भन्ने तपाईको हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर संविधानमा लेखेपछि त्यो सार्वभौम सत्ता सम्पन्न अधिकार प्रयोग गरेर संवैधानिक राज संस्था मान्ने व्यक्तिहरूले एउटा राजनीतिक दल बनाएर निर्वाचनमा गएर भोट मागे भने त्यो संविधानको कुन धाराको उल्लङ्घन भयो? कहीँ लेखेको छ धारा? नेपालको संविधान 2047 मा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको विरुद्धमा जान पाइँदैन भनेर लेखा थियो कि थिएन? लेखा थियो? कहाँ हो त्यो संविधान? म संविधान सभामा 24 सदस्य हुँदा म शेरबहादुर देउवाको पार्टी, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा होस्, केपी ओली हुँदा होस्, पुष्पकमल दाहाल हुँदाखेरि होस्, त्यो तीनैवटा क्याबिनेटको म उप प्रधानमन्त्री र मेरा मान्छेहरू मन्त्रीहरू त्यतिखेर कहाँ गएको थियो निर्वाचन आयोग? मर्या थियो कि जिउँदै थियो? 2074 सालमा निर्वाचन लड्दा अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष गाई चुनाव चिन्ह लिएर चुनाव लड्याएको होइन? त्यतिखेर कहाँ थियो तपाईँको संविधान? मैले मेरो देशको राष्ट्रिय जनावर त्यसको सम्मान गरेर निर्वाचनमा गएँ भने त्यो राष्ट्रको अपमान भयो कि इज्जत भयो? गाई काट्नु पर्छ भन्ने तेरो पार्टी चाहिँ दर्ता हुने, अनि मेरो झन्डामा मैले गाईको सम्मान गर्ने, राष्ट्रको सम्मान होइन। श्री 5 ज्ञानेन्द्र जिन्दाबाद, राष्ट्रिय एकता दिवस जिन्दाबाद भन्दाखेरि तेरो गणतन्त्र कहाँ थियो? तिनीहरूलाई पक्रेर किन कारबाही गर्नुहोस्? हो, अब त्यो श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्ने जे संसारभरि नेपालीहरूको आवाज छ नि, त्यसलाई लिएर म चुनावमा लड्न जाने हो। म राजावादीलाई भोट हाल्न पाउँदैनस् भन्ने त रोक्ने को होस्? वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले जुन किसिमको पत्र पठायो राज संस्थासहितको प्रजातन्त्र र विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा रहेको मध्यभागमा रहेको गाई चिन्ह चाहिँ हटाउनको लागि र त्यो वाक्यांश परिवर्तन गर्नको लागि, तत्कालै हटाउनको लागि जुन किसिमको पत्र पठाइसकेपछि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पदाधिकारी बैठक बसेर जुन किसिमको निर्णय भयो र यो विषयलाई चाहिँ गैर संवैधानिक पनि भन्यो र यो विषयलाई लिएर चाहिँ राजनीतिक र कानुनी उपचार लड्ने भनिरहँदाखेरि कानुनी उपचार लड्दाखेरि अदालतमा यो मुद्दा यदि गएको अवस्थामा चाहिँ कसरी अगाडि बढ्छ, यो मुद्दा कसरी अगाडि बढ्ने देखिन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। र यतिखेर राजेन्द्र लिङ्गदेनलाई पार्टी भित्रैबाट पनि र पार्टी बाहिरबाट जो राज संस्था र हिन्दू राष्ट्र पक्षधरहरू छन्, यति बेला अब कानुनी उपचार लड्ने होइन, सडकमा आउनु पर्यो, सडकमा आन्दोलनमा आउनु पर्यो र यो मुद्दालाई चाहिँ सदाको लागि पुनर्स्थापना गर्नु पर्यो, राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि सडकमा आउनु पर्यो भन्ने जुन किसिमको दबाब छ, यो बिचमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन किसिमको 6 महिनाभित्र समान विचारधारा भएकाहरूलाई चाहिँ एक ठाउँमा ल्याउने भनेर लिङ्गदेनले भनेअनुसार चाहिँ जुन किसिमले सडकमा देखिएका अभियान सङ्घ संस्थाहरू अहिले उल्टै लिङ्गदेनको विरोधमा देखिएको छ र जुन किसिमले एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा चाहिँ लिङ्गदेनमाथि पछिल्लो समय जुन आक्रमण भइरहेको छ, यो आक्रमण चाहिँ के कारणले भइरहेको छ त? अब राष्ट्रवादी आन्दोलन, हिन्दूवादी आन्दोलन, राजावादी आन्दोलन भनौँ, जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यो नबढिरहँदाखेरि चाहिँ अब कसरी अगाडि बढ्छ? अहिलेको पछिल्लो यो घटनाक्रमले चाहिँ अब कतातर्फ लैजान्छ त यो आन्दोलनलाई? यो विषयमा कुराकानी गर्नेछ। स्वागत छ यहाँलाई। धन्यवाद। यो निर्वाचन आयोगको पत्र पाइसकेपछि जुन राप्रपाबाट यसको चाहिँ कानुनी उपचार खोज्ने भनेर जुन भनिएको छ, यो कानुनी उपचार खोज्दाखेरि के कस्ता जटिलताहरू छन्, कस्तो किसिमको अवस्था रहन्छ, त्यो अलिकति बताइदिनु न। प्रारम्भ त जिज्ञासा राख्ने क्रममा यति धेरै कुराहरू प्रारम्भ गरियो, तिनीहरूलाई हामीले चरणबद्ध जिज्ञासा राख्दा अनि त्यसलाई सम्बोधन गर्दा त्यो सठिक पनि हुन्थ्यो र सबै प्रश्नहरूको उत्तर पनि आउँथ्यो जस्तो लाग्छ मलाई। तथापि राष्ट्रिय प्रजातन्त्र पार्टीको बैठकले आम सञ्चारमा मैले जे हेरेँ सुने, कानुनी र राजनीतिक
समाधान खोज्ने के भनेको, के हो कानुन भनेको, के हो राजनीति भनेको। संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान, त्यो संविधान कानुन हो कि राजनीति हो। र यो संविधान बनाउँदा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको त्यतिखेरको पार्टीको प्रवक्ता म, यो संविधान बनाउँदा असहमतिका साथ भए पनि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको राजनीतिक दर्शनमा विश्वास राख्ने राजनीतिक दल त चौथो शक्तिको रूपमा थियो संविधान सभामा। यसकारणले गर्दाखेरि यो संविधान राज्य सञ्चालनको विधान भएको हुँदा तपाईँ संविधान र राजनीतिलाई अलग गर्न सक्नुहुन्न। अहिले निर्वाचन आयोगले चिठी लेखेको कानुनी हो कि राजनीतिक हो? अब आम नेपाली जनताको जानकारीको लागि मैले आज अघि पनि भनेको छु र यिनै राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा बसेका हुँ भन्नेहरूले पनि अथवा अहिले जो हुनुहुन्छ उहाँहरूले पनि यो कुरा बुझ्नु पर्यो। यो संविधानको प्रस्तावनामा तपाईले हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्नुभयो। के भन्या सार्वभौम सत्ता? नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छन् र यो संविधानको धारा 2 ले भन्यो नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ भनेर। अहिले निर्वाचन आयोगले मैले समेत आस्था राख्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पठाएको पत्र जे मैले बाहिर सुनेको छु, मैले यतिकै धेरै देखेको छैन, भनेपछि तपाईले गणतन्त्रवादी राजनीतिक शक्तिलाई चाहिँ निर्वाचनमा जान दिने, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र राष्ट्रिय जनावर गाईको झण्डा लिएर चाहिँ चुनावमा जान नदिने भनेपछि तपाईले के राज संस्थावादी नेपाली जनतालाई उनीहरूको सार्वभौम अधिकार मत हाल्ने कुराबाट वञ्चित गरे हो? तपाईलाई अधिकार छ? त्यो निर्वाचन आयोगलाई अधिकार छ भने कहाँ छ यो राष्ट्रिय प्रजातन्त्र पार्टी भने? किनभने तपाईले गणतन्त्रवादीलाई निर्वाचनमा जानका लागि अहिले निर्वाचनको टाइम भएको छ प्रशस्त गर्ने, अनि म संवैधानिक राज संस्थावादी शक्तिलाई चाहिँ मेरो विधानबाट यो हटा र त्यो हटा भन्ने तपाईको। किनभने सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले सन्दीप केसी चुनावमा गयो म गणतन्त्रवादी हुँ मलाई भोट दे भनेर, विष्णु भट्टराई चुनावमा गयो म राज संस्थावादी राजतन्त्रवादी हुँ मलाई भोट दे, नेपाली जनताले मलाई भोट दिन नपाउने तपाईँ को रोक्ने? मेरो विचार र अभिव्यक्तिको स्वतन्त्रता यो संविधानको निर्वाचन आयोगले भन्यो नि यो संविधानको प्रस्तावनाको विपरीत छ भावना। यसैले कुरा बुझ्नका लागि म तपाईहरुलाई पनि निवेदन गर्छु, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर संविधानमा लेखेपछि त्यो सार्वभौम सत्ता सम्पन्न अधिकार प्रयोग गरेर संवैधानिक राज संस्था मान्ने व्यक्तिहरूले एउटा राजनीतिक दल बनाएर निर्वाचनमा गएर भोट मागे भने त्यो संविधानको कुन धाराको उल्लङ्घन भयो? कहीँ लेखा छ धारा? तर प्रस्तावनामा त सामन्ती निरङ्कुश व्यवस्थाको अन्त्य गर्दै तपाईहरु फेरि कुरा बुझ्नुहुन्न। संविधान सुरु गर्दै तपाईले के भन्नुभयो भने हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, तपाईको सम्प्रभुतालाई तपाईले निषेध गर्न सक्नुहुन्न। एकछिन संविधानमा लेखेर छ, तपाईले भनेको कुरा संविधानमा लेखा छैन, लेखेको छ भने फेरि भन्नुस् म जवाब दिन्छु। नेपालको संविधान 2047 मा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको विरुद्धमा जान पाइँदैन भनेर लेखा थियो कि थिएन? लेखा थियो? कहाँ गयो त्यो संविधान? यसै कारणले जनताको सम्प्रभुतालाई कागजमा लेखेर सीमित गर्न सकिँदैन। अब तपाईले भन्नुभयो निरङ्कुश यो जे यो उसको राज्य प्रणालीको अन्त्य गर्दै भनेपछि
अहिले संवैधानिक राज संस्था हिन्दू राष्ट्रको पक्षमा म जाने भएँ भन्दा तपाईँले मलाई निरङ्कुश भने हो। अनि म त्यही निरङ्कुश म चुनाव जितेर आएर पार्लियामेन्टमा गएको। याद गर्नुहोस् तपाईँ, म संविधान सभामा 24 सदस्य हुँदा म शेरबहादुर देउवाको पार्टी, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा होस्, केपी ओली हुँदा होस्, पुष्पकमल दाहाल हुँदाखेरि होस्, त्यो तीनैवटा क्याबिनेटको म उप प्रधानमन्त्री र मेरा मान्छेहरू मन्त्रीहरू त्यतिखेर कहाँ गएको थियो निर्वाचन आयोग? मर्या थियो कि जिउँदै थियो? त्यति मात्रै होइन, त्यो संविधान निर्माण गर्दा, संविधान सभाबाट संविधान निर्माण गर्दा त्यो संविधानमा मैले फरक मत राखेर सही गरेको छु भने त्यो संविधान मैले नजान्ने निर्वाचन आयोग जान्दछ? के भन्या तपाईँहरूले? अर्को कुरा, तपाईँले 2074 सालमा निर्वाचन लड्दा अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष गाई चुनाव चिन्ह लिएर चुनाव लड्याएको होइन? त्यतिखेर कहाँ थियो तपाईँको संविधान? कुरा गर्नुहुन्छ तपाईँहरू? अनि राष्ट्रिय झन्डामा, तिम्रो झन्डामा गाई राख्न मन? संविधानमा हामीले लेखेका छौँ अथवा संविधान निर्माताले लेखेका छन्, गाई राष्ट्रिय जानवर हो। हामीले, मैले, मेरो पार्टीले, मैले मेरो देशको राष्ट्रिय जानवर त्यसको सम्मान गरेर निर्वाचनमा गएँ भने त्यो राष्ट्रको अपमान भयो कि इज्जत भयो? गाई काट्नु पर्छ भन्ने तेरो पार्टी चाहिँ दर्ता हुने, अनि मेरो झन्डामा मैले गाईको सम्मान गर्ने, राष्ट्रको सम्मान होइन? यदि मैले त्यो झन्डामा राख्न पाउँदिनँ भने हिजो दर्ता गर्ने को त तिमी? तिमीले त 77 कतिको निर्णय बमोजिम भनेका छौ, अनि 74 मा मैले चुनाव लड्दा के बात? 74 मा त्यो कुरा ठिक भयो, 77 मा कसरी गल्ती भयो? यो राष्ट्रिय प्रजातन्त्र पार्टीका पदाधिकारी, मिटिङ बैठक यिनीहरू के गर्छन्? अब अझै सुन्नुहोस् तपाईँ, विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानको धारा 17(2) क र 17(2) ग मा राजनीतिक दल खोल्ने स्वतन्त्रता। मेरो राजनीतिक दललाई तपाईँ को हो यो राख र यो नराख भन्ने? के मैले राष्ट्र विप्लव गरेको छु? राष्ट्रद्रोह गरेको छु? राष्ट्रको विखण्डन गरेको छु? अहिले तपाईँले हेर्नु भएन यो 78-10(3) को अतिरिक्ताङ्कमा मधेसवादीले निकालेको राजपत्रमा नेपालको चुच्चे नक्सा त छैन त? संविधानको धारा 5 ले त नेपालको भौगोलिक अखण्डतालाई खण्डित गर्यो भने राष्ट्रद्रोह हुन्छ। तिमीले त्यसलाई बोल्न सकेका छौ? त्यो त भुलबस भयो भनेर त्यहाँबाट स्पष्टीकरण आएको हो। एकछिन। मैले सन्दीप केसीलाई घाँटी छिनालेर मारिदिएँ होइन श्रीमान, मैले त घाँटी मात्रै छिनालेको, मर्ने काम त ऊ आफैले गर्यो। यो भुलबस हुन सक्छ? अनि तपाईँ प्रतिबन्ध कसलाई लगाउने? राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई लगाउने। अनि अस्ति पुस 27 गते पृथ्वीनारायण शाहको शालिगमा माला लगाउनलाई 15 वर्ष पछाडि राजा ज्ञानेन्द्र आउँदा श्री 5 ज्ञानेन्द्र जिन्दाबाद, राष्ट्रिय एकता दिवस जिन्दाबाद भन्दाखेरि तेरो गणतन्त्र कहाँ थियो? तिनीहरूलाई पक्रेर किन कारबाही गर्नुहोस्? हो, अब त्यो श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्ने जे संसारभरि नेपालीहरूको आवाज छ नि, त्यसलाई लिएर म चुनावमा लड्न जाने हो। म राजावादीलाई भोट हाल्न पाउँदैनस् भन्ने त रोक्ने को होस्? यो कुरा बुझ्नका लागि म तपाईँहरूलाई अथवा निर्वाचन आयोगलाई चुनौतीका साथ भन्न सक्छु। अब अर्को कुरा, यो संविधानको धारा 270 पढ्नुहोस् तपाईँ। राजनीतिक दललाई प्रतिबन्ध लगाउने गरी दल गठन, सञ्चालन र दलको विचारधारा, दर्शन र कार्यक्रम प्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः मान्य हुन्छ। मेरो दललाई प्रतिबन्ध लगाउन सक्छस् त? यो संविधानको धारा 270 को 1 पढ्या छ कि छैन? स्वतः मान्य हुन्छ। अनि यसैको 2, कुनै एउटै राजनीतिक दल वा एकै किसिमको राजनीतिक विचारधारा,
दर्शन वा कार्यक्रम भएका मान्छेहरूले मात्र भाग लिन पाउने त्यस्तो व्यवस्था गर्यो भने त्यो असंवैधानिक हुन्छ। तँ चाहिँ गणतन्त्रको पार्टी दर्ता गर्न पाउने विचारको, म चाहिँ राजतन्त्रको विचारको पार्टी दर्ता गर्न, वाह कहाँ गएको छन् यी राष्ट्रिय प्रजातन्त्र पार्टीका यी शीर्षस्थ चुनाव जितेका मान्छे? यो हेर्छन् कि हेर्दैन नि, पढ्छन् कि पढ्दैनन्, थाहा छ कि छैन? अनि मेरो फेरि म सन्दीप केसीजी इन्द्रेणी खबर मार्फत भन्छु, विधानको दर्ता हुन्छ, विचारको दर्ता हुँदैन। 30 वर्ष निर्दलीय पञ्चायती व्यवस्था चल्यो, काङ्ग्रेस एमाले माओवादी सिद्धिए त? विचार त सिद्धिँदो रहेछ। यस कारणले गर्दाखेरि तपाईँ मेरो विचारमा प्रतिबन्ध लगाउने को, यसको जवाफ निर्वाचन आयोगले दिनु पर्यो र पार्टीसँग क्षमता छ भने गएर खोज्नु पर्यो। कानुनी उपचार खोज्ने भनेको छ, कसरी खोज्न सकिन्छ? एकछिन, यो मैले तपाईँलाई अघि भने संविधान राज्य सञ्चालनको विधान हो र राज्य सञ्चालनका लागि त्यो संविधान निर्माण गर्दा संविधान सभामा म छु, मेरो पार्टी छ, म सरकारमा छु, त्यसको कुरालाई लिएर मैले दल दर्ता गरेँ र म पटक पटक गाई चिन्ह हलो चिन्ह लिएर निर्वाचन जितेर आएको छु। आज चाहिँ अवैधानिक, हिजो वैधानिक को तिमी? यो कुरा तपाईँले निर्वाचन आयोगलाई भन्न सक्ने कि नसक्ने? फेरि अर्को कुरा सुन्नुहोस्, भर्खरै मङ्सिर 10 गते नेकपा एमालेको महाधिवेशन भयो, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष गएर भाषण गरे, आफ्नो जे काम गरे। त्यसै गरेर नेपाली काङ्ग्रेसको भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष गयो कुनै, त्यसै गरेर नेकपा माओवादीकोमा पनि गयो। अनि सबै संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल मान्ने पार्टीको अध्यक्ष नि मलाई त स्वागत गरेर पाहुना भनेर भाषण गर्न दिनुभयो। अनि एउटै विचारधारा र दर्शन होइन, हामी विविध विचारधारा र दर्शनका कुरा गर्छौँ भनेपछि ती सबै पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अनुमोदन गरेको होइन। अब निर्वाचन आयोगको यो जवाब चाहियो। यो यस कारणले गर्दाखेरि तपाईँले जे मन लाग्यो त्यही कुरा लेख्न पाउनुहुन्न। सी जिनपिङ विचारधाराद्वारा हामी हाम्रो पार्टी चलाउँछौँ भनेर केपी शर्मा ओली र पुष्पकमल दाहालले भन्दा चीनमा त बहुदलीयता छैन नि त, त्यतिखेर तिमीले प्रतिबन्ध लाउन सक्यौ, बोल्यौ? त्यति मात्रै होइन, यो संविधानको धारा 5 यसले राष्ट्रिय हितको कुरा गर्छ। राष्ट्रिय हित भनेको नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका विषय हुन्छन्। भनेपछि म मेरो देशको हितको लागि, संवैधानिक राज संस्थाको कुराको लागि म निर्वाचनमा जाँदैछु भने मलाई रोक्ने राष्ट्रघात त तैँले गरिस् नि, निर्वाचन आयो, तिमीलाई कारबाही गर्ने कि नगर्ने? यसैले तपाईँले यो संविधानमा के लेख्नुभयो? संविधानको धारा 290 गुठीको हक, के हो त्यो? धर्म हो कि होइन? संविधानको धारा 26 मा के लेख्नुभयो? कसैले कसैको धर्म परिवर्तन गर्न पाइँदैन, धर्म परिवर्तन गर्यो भने कानुन बमोजिम अपराध भन्नुहुन्छ। भनेपछि अब मैले हिन्दू राष्ट्रको कुरा गरेँ भने संविधानको कुन धाराको उल्लङ्घन भयो? त्यति मात्रै होइन, संविधानको धारा 32 तपाईलाई भाषा, संस्कृति, सभ्यताको हक छ। यसै कारणले गर्दाखेरि क्रिस्चियन मान्छेको शादी बिहा भयो, सेतो लुगा लगाएर बेहुली आउँछ। मेरो चाहिँ आमा मर्नुभयो भने म चाहिँ सेतो लुगा लाउँछु, अनि मेरो चाहिँ बिहा भयो भने म चाहिँ रातो कपडा लगाएर जान्छु भनेदेखि त्यो क्रिस्चियनको बिहामा जाँदाखेरि यसको क्रिया गर्न गएको भन्ने बुझ्ने कि तिमी? यस्ता निर्वाचन आयो। के कारण निर्वाचन आयोगले यस्तो किसिमको पत्र पठायो? किनभने अहिले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको धज्जी उड्यो। इन्द्रेणी खबरलाई म समयको लागि क्षमा चाहौँ। पुस 27 गते म गोर्खा गएको थिएँ। एक देश दुईवटा सम्प्रभुता। गोर्खामा त्यहाँ राष्ट्रिय विदा दियो, गोर्खा नगरपालिकाले विदा दियो, वालिङ नगरपालिकाले विदा दियो, विदुर नगरपालिकाले विदा दियो। उनीहरूले राष्ट्रिय एकता दिवस मनाए, सरकारले त दिएन।
भने गोर्खामा बिदा भएको, गोर्खा नगरपालिकामा भएको बिदा तपाईँ गोर्खाको वासी सरकारले बिदा नदिएपछि एउटा देश दुईटा सम्प्रभुता भयो कि भएन? मैले भनेको छु, तपाईँलाई पनि म भन्दैछु, त्यो गोर्खामा अपार मान्छेहरूको जुन राष्ट्रिय एकता दिवसको बारेमा जुन जनताको सहभागिता देखियो, त्यही बाबुराम भट्टराई जसले पृथ्वीनारायण शाहको शालिग लात्ताले हानेर गणतन्त्र ल्याए, धर्मनिरपेक्ष ल्याए भन्छन्, तिनैको गृह जिल्लामा अपार नेपाली जनताको पृथ्वीनारायण शाहको स्वागत र सत्कार भनेपछि यिनीहरू कुलङ्गार भन्ने प्रमाणित भयो। त्योसँग डरायो निर्वाचन आयोग। अब हामी निर्वाचनमा गयौँ भने संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको अथाह मत आयो भने त्यतिखेर यो संविधान कहाँ पुग्छ? यसैले फेरि पनि म तपाईँलाई निवेदन गरौँ, नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा गयो नि भनेर लेख्ने यही सरकारको ज्ञानेन्द्र बहादुर कार्की होइन? अनि यो पत्र हामीलाई लेख्ने यही निर्वाचन आयोग होइन? देशको सम्प्रभुता अमेरिकाको पोल्टामा पर्दा कहाँ गएको छ निर्वाचन आयोग? बोल्छ कि बोल्दैन? अनि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त यत्रो चुनौतीका साथ खडा भएको पार्टी हो यो। मैले भन्ने गरेको छु, काङ्ग्रेस एमाले माओवादी भनेको सेरोगेसी पार्टी, भारतमा पैदा भएका। अर्काले अर्काको गर्व बोकिदिने स्वास्नी मान्छे पाइन्छ भन्छन् नि आजकल। तर राष्ट्रिय प्रजातन्त्र पार्टी त नेपालमा पैदा भएको पार्टी हो। अनि गणतन्त्रको 15 वर्ष पछाडि यिनीहरूको असफलता, अकर्मण्यता, भ्रष्टाचार, लुट, अहिले स्थानीय निकायको लुट हेर्नुहोस्, 40 अर्ब 83 करोड। त्यसै गरेर सङ्घीयताको 6 अर्ब 50 करोड। अनि जनता खाना नपाएर मरिराखेका छन्। अनि होइन, राज संस्था हुँदाखेरि त जनतामा सुख शान्ति सुविधा थियो भने अब जनता सडकमा आए। तिनीहरूले भोट हालेर संवैधानिक राज संस्थावाला शक्ति आयो भने त यिनीहरू त दिल्लीको 12 बुँदे समझदारी गर्ने उतै जानु पर्यो नि। यसैले निर्वाचनको बेलामा यो चिठी लेख्दैछ, त्यसले पनि बुझ्नुपर्छ हामीले। यसकारणले यो घोर आपत्तिजन्य अराजनीतिक गैर संवैधानिक पत्र हो। अब यो गणतन्त्रमा यस्ता किसिमका प्रहारहरू त हुनु स्वाभाविक रूपमा अगाडि आएको विषय हो। यस्ता प्रहारहरू थप अगाडि दिनमा पनि हुन सक्छ। यसलाई लिएर चाहिँ जुन किसिमले राज संस्था पक्षधर, हिन्दू राष्ट्र पक्षधरहरू चाहिँ किन यस्ता किसिमका गतिविधिहरू चाहिँ सरकारबाट, निर्वाचन आयोगबाट यस्ता किसिमका गतिविधिहरू आउँदा पनि एक हुन सक्ने अवस्था त अहिले पनि छैन नि? किनभने तपाईसँग जिम्मेवारी छ भने तपाईले साथीहरूलाई कन्सोलिडेट गर्ने प्रयास गर्नु पर्यो। पार्टीभित्रकै असन्तुष्ट साथीहरूलाई तपाईँ म्यानेज गर्न सक्नु भएको छैन। तपाईले के भनेको थियो, के गर्दै हुनुहुन्छ भनेदेखि पहिले त पार्टीभित्रकै साथीहरूलाई कसलाई कसरी व्यवस्थापन गर्ने, के गरेर लिएर जानुपर्छ होला। गएको निर्वाचनमा हामी एउटा सिट बल्ल बल्ल कहीँ जित्यौँ होला, जे भयो होला भने पनि देशभरि त राष्ट्रिय प्रजातन्त्र पार्टी अस्ति त 4250 मान्छे महाधिवेशन प्रतिनिधि आए नि। निर्वाचनमा त हामी 4 जना चुनाव उठ्छौँ, जित्नु त एउटाले नै जित्छ, हार्ने त 3 जना हुन्छन्। तपाईँ 100 भोट ल्याएर जित्नुभयो, मैले 79 ल्याएँ, उसले 87 ल्यायो, त्यसले 85 ल्यायो भने जित्ने भन्दा त हार्ने धेरै छन् नि। ती साथीहरूलाई सम्बोधन गर्ने, तिनीहरूलाई लिएर जाने क्षमता, कला, औकात र बरकत चाहिँ पो चाहियो त। अनि तपाईँले आफ्नो पार्टीभित्र यसलाई व्यवस्थापन गर्नुभयो भने अनि अरू साथीहरूलाई भन्न पनि हुन्छ। फेरि पनि मैले भने, म पार्टीसँग, यो पार्टीको अभ्युदय हुँदादेखि यो सिद्धान्तमा विश्वास राख्ने मान्छे, मलाई पार्टीबाट औपचारिक रूपमा यो गतिविधि के भयो अहिले पनि थाहा छैन। मैले उही आम सञ्चारमा सुने हुँ अथवा अखबारमा पढे हुँ, साथीभाइहरूले कुरा गरे हुन्। यसै कारणले गर्दाखेरि हाम्रो कमजोरीले गर्दा हामीले साथीभाइहरूलाई सम्बोधन गर्न सकेनौँ कि, र त्यो कुराको बारेमा हामीले आफ्नो धारणा दृष्टिकोण बनाउने कि, र तपाईँले कानुनी र राजनीतिक बाटो खोज्छु भनेर अमूर्त कुरा नलेख्नुहोस्। के हो तपाईँको कानुनी बाटो? क ख ग ग ग गर्नुहोस्। के हो राजनीतिक बाटो त्यो कुरा भन्नुहोस्। होइन भने अहिले लिपुलेखको बारेमा फेरि नरेन्द्र मोदीजीले बोल्दाखेरि
जुन प्रकारको आपत्ति आउनुपर्ने हो त्यो कति ठाउँबाट आएन आफ्नो ठाउँमा होला। तपाईँले निर्वाचनको घोषणा गर्न लाग्दै हुनुहुन्छ, लिपुले कालापानी र लिम्पियाधुरामा बस्ने टिङ्कर र छाङ्रुमा बसेका नेपालीहरूको त जनगणना गर्नु भएको छैन, त्यो भोट कहाँ हाल्ने? देश बाँकी छ। यसकारणले गर्दा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेहरूलाई देशी र विदेशी अत्यन्त ठुलो चुनौती छ, क्रिस्चियनहरूको त्यत्तिकै चुनौती छ। तर के भने त्यत्रो चुनौतीलाई चिर्छु भनेर एउटा नयाँ दर्शन र आदर्श, पृथ्वीनारायण शाहको आदर्श मार्गलाई प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने आदर्श वाक्यलाई लिएर हिँडेका हामी आफ्नो कर्तव्य पथमा खरो देखिएनौँ कि? त्यसलाई पनि हामीले आफूभित्र पनि त आत्मालोचना त गर्नुपर्छ। अनि यति बेला पार्टीभित्रै पनि र पार्टी बाहिर जो राष्ट्र संस्था हिन्दू राष्ट्र पक्षधरहरू छन् उनीहरू चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी राजनीति लिँदैन, अब सडकमा आउनुको विकल्प छैन भनिरहेका छन् नि, त्यसो हो? सडकमा आउनुपर्छ हो, किनभनेदेखि तपाईँले राजनीतिक लडाइँ लड्छु भने के त सडक नै हो। सदनमा त तपाईँको क्षमता छैन। विगतमा नि प्रश्न उठ्दाखेरि होइन, जहिले पनि सडकले निर्धारण गर्ने हो। 62-63 को आन्दोलन सडकले निर्धारण गरेन, 47 को संविधान सडककै आन्दोलनबाट गएको त हो नि। यसकारणले गर्दा सडक आन्दोलन भनेको तपाईँलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भने त्यो विचार कहाँ पोख्ने त? सडकमा पोख्ने न हो। तपाईँको विचार कहाँ राख्ने त? अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो अन्याय गर्यो यो देशको राज्य सत्ताले भनेर हामीले तमाम देशवासीहरूलाई भन्नु परेन? यसैले सडकमा आउनुको विकल्प छैन। साथसाथै यो निर्वाचन आयोग भन्ने यो पूर्वाग्रहद्वारा ग्रसित हामी जुन गाई चुनाव चिन्ह लिएर, हलो चुनाव चिन्ह लिएर पटक पटक निर्वाचन लडेका छौँ। नेकपा एमालेको सूर्य हटा भनेर लेख, र एमाले भनेको माओवादी भनेको त कम्युनिस्ट नि। अनि तर माओवादीलाई पनि पत्र पठाएको हो नि, वर्ग सङ्घर्ष एकैछिन। तपाईँले कम्युनिस्ट पार्टीको वर्ग सङ्घर्ष भन्ने अहिले मात्रै थाहा पाउनुभयो कि उनीहरूले आन्दोलन गर्दा माओ सेतुङको पालादेखि त्यो मलाई लाग्छ 60देखि नै 1960 होइन, मलाई लाग्छ 1915देखि नै त्यो कम्युनिस्टहरूकोमा वर्ग सङ्घर्ष भनेर केपी ओलीको अवधारणा पत्रमा वर्ग सङ्घर्ष लेखा छैन? हिजो पार्टी दर्ता गर्दा के हेरेका थियौ? तर वर्ग सङ्घर्ष तिमीले लेखेका छौ, तर उनीहरू त संसदीय निर्वाचनमा भाग लिइरहेछन् नि। यो नौटङ्की, यो ककसको खेलद्वारा ककसका गुडियाहरू भएका छन्। तर फेरि पनि म अरू पार्टीको बारेमा तुलना गर्नुभन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई राष्ट्रिय मुद्दाको रूपमा लिएर सडकमा, सदनमा, सत्तामा जहाँ जहाँ द्वन्द्व गर्नुपर्ने हो गर्नुपर्छ। यो निर्वाचन आयोगको पत्रले कस्तो किसिमको प्रभाव पर्छ? अब चुनाव पनि नजिकै छ राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिमा। राष्ट्रिय प्रजातन्त्र पार्टी संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल मान्ने तमाम नेपाली जनता जो गाईलाई पूजा गरेर हामी भाइ तिहार लक्ष्मी पूजा मनाउँछौँ, यस्ता चिठी पत्र पढिराख्ने होइन, आफ्नो सिद्धान्तको आधारमा मत हाल्नका लागि निवेदन गर्छु। एक, र मैले अघि तपाईँलाई भने कागजमा के लेखियो मतलब छैन, विधान होइन, विचार के हो, विचार ठुलो हो। र त्यसैले जर्मनीका निर्माता बिस्मार्कले भनेका थिए विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ, पर्यो भने बलिदान पनि गर्नुपर्छ। त्यसैले विचारबाट तलमाथि हुनु पर्दैन, डराउनु पर्दैन। अब यो बिचमा नि राष्ट्रवादी आन्दोलन उठाउनको लागि चाहिँ पछिल्लो समय केही अभियानहरूले, केही पार्टीहरूले आन्दोलनको मिति घोषणा गरिसकेको अवस्था छ। पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आएसँगै चाहिँ अब राष्ट्र संस्था पक्षधर र हिन्दू राष्ट्र पक्षधरहरूले गर्न चाहेको आन्दोलनको चाहिँ साझा नेतृत्व तयार भयो। राजेन्द्र लिङ्गदेनलाई हामी मान्न तयार छौँ भनेर बाहिर जुन किसिमले भनिएको थियो त्यो अनुसार अहिले पछिल्लो समय नहुनुमा अघि अलिकति यहाँले भन्नुभयो राजेन्द्र लिङ्गदेनको पनि त्यो किसिमको प्रयास भएन होला भनेर त भन्नुभयो। केले चाहिँ रोकिरहेको छ यो? अब उनीहरूले जे भने त्योभन्दा अलिक बढी बुझेर हामीले आम सञ्चारमा हल्ला गऱ्यौँ। अनि विगतमा के देखियो भन्दा विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तत्कालीन नेतृत्व कमल थापा माथि जुन किसिमले खनिएका थिए अन्य अभियानहरू अहिले त्यसै गरी राजेन्द्र लिङ्गदेन त्यसो होइन। जहाँसम्म मलाई लाग्छ समान विचारधाराका राजनीतिक शक्तिहरू एक ठाउँमा आउनको लागि
एउटै पार्टीको सदस्य हुनु पर्दैन नि। त्यसैले कार्यगत एकता गर्न सकिन्छ। जस्तो हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा छ, हामी कार्यगत एकता गर्न सक्छौँ। तर के हो भनेदेखि अहिले तपाईँ पार्टी दर्ता भएको छ, पटक पटक सरकारमा बस्नु भएको छ, अथवा एउटा साँच्ची भन्ने हो भने नेपालको राजनीतिमा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल भन्ने राष्ट्रिय मूलधारको पार्टी त राप्रपा मात्रै त हो नि, अरू त छैन। त्यसैले तपाईँ जति जिम्मेवारीमा हुनुहुन्छ सन्दीपजी, म तपाईँलाई निवेदन गरौँ, तपाईँ भोलि मन्त्री हुनुभयो अथवा भोलि म मन्त्री भएँ भने तपाईँ मलाई माला लगाउन आउनुभयो भने त्यतिखेर मेरो चाहिँ शिर झुक्छ, तपाईँको चाहिँ शिर ठाडो हुन्छ। जति जिम्मेवारीमा हुनुहुन्छ त्यति झुक्न जान्नुहोस्, अनि मात्रै राज्य चल्छ। होइन भनेदेखि म त भइहालेँ भनेर यस्तो दम्ब पाल्नुभयो भने काम लाग्दैन। कसरी मिल्न सक्छ राप्रपाभित्रको अहिलेको देखिएको विवाद? कमल थापा पछि जुन किसिमले असन्तुष्ट छन्, जुन अभियान खोल्नेदेखि लिएर विभिन्न कुराहरू बाहिर आइरहेको छ, कसरी चाहिँ एकता महाधिवेशन त भयो भनियो, एक हुने अवस्था चाहिँ कसरी रहन्छ? होइन, त्यसैले मैले अघि भनिसकेँ, मलाई लाग्छ यसको उत्तर हामीले गरिसक्यौँ। पहिले हामी पार्टीभित्र रहेका सबै साथीभाइ शक्तिहरूलाई समाहित गरौँ, ताकि निश्चित कुरामा जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ पार्टीभित्र पनि वाद विवाद त हुन पाउँछ, तर सैद्धान्तिक र आदर्शको कुरामा विवाद नहोस् र नेतृत्वले पनि साथीहरूले भनेको कुरालाई जिम्मेवारीपूर्वक लिएपछि अनि बल्ल तपाईँले घर सम्हाल्नुभयो। अनि घर सम्हालेपछि छिमेकीलाई भन्नुहोस्, आइज यार, होइन मैले गरेको कुरा गल्ती रहेछ भने म तँ कहाँ आउँछु, तर यसो गरौँ भन्ने कुरा गर्नुहोस्। अब अहिले निर्वाचन आउँदैछ, निर्वाचनमा त निर्वाचन चिन्ह चाहियो। अब देशभरि राजावादी राज संस्थावादी त छन्, भोट कहाँ हाल्ने त? निर्वाचन चिन्हमा त विवाद, हलोको त विवाद उठेकै छैन। एकैछिन मैले मेरो कुरा तपाईँलाई भन्न जाने जस्तो लागिरहेको छैन। अहिले चाहिँ अर्को कुनै पार्टी, एकछिनलाई मान्नुहोस् संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको मान्छे रहेछु म भने म त राप्रपा होइन भन्छु नि त। विचार चाहिँ सबै मिल्छ तर सङ्गठन चाहिँ मिल्दैन नि। अनि ती साथीलाई पनि हलोमा त्यो गाई झन्डा भएको हलो पार्टीमा मत हाल्नका लागि मैले विश्वस्त गर्नु पर्यो नि, म कुरा गर्नु पर्यो नि। यसै कारणले गर्दा होइन भने त अब हामीले भोट पाउँला, एकछिनलाई मान्नुहोस् संयुक्त जनआन्दोलन मोर्चाले 5 वटा पाउला, अर्काले 8 वटा पाउला, अर्काले 15 वटा पाउला, अर्काले 28 वटा पाउला, अनि राप्रपाले 31 वटा पाउला, सबै जिरो भयो। सबै एकै ठाउँमा भयो भने त फेरि पनि शक्ति भइहालिन्छ नि प्रतिनिधि सभामा। त्यो कुराको पहल नै राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ, किनभने जिम्मेदारी उसँग छ। हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा सम्पूर्ण संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको राजनीतिक सिद्धान्तमा अडिग रहने नेपाली जनताहरूलाई यस्ता निर्वाचन आयोगका यी गणतन्त्र पत्रहरूबाट तर्सिनुपर्ने आवश्यकता पनि छैन। सम्पूर्ण नेपाली जनता एकजुट भएर यो गणतन्त्रको पद्धतिलाई अन्त्य गर्नका लागि मनसा वाचा कर्मणा तयार हुनुपर्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद।